माननीय संचार तथा सूचना प्रविधि मन्त्री श्री रेखा शर्मालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सुरक्षण मुद्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको जुन विधेयक राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त भएको छ, कैयन दफाहरूमा संशोधन भएर व्यापक छलफल भएर यहाँ आएको छ। त्यो विधेयकको सैद्धान्तिक छलफलमा हामी छौँ र यो सैद्धान्तिक छलफल गरिरहँदाखेरिमा 15 जना मान्य सदस्यज्यूहरूले यसमा आफ्ना विचारहरू राख्नुभएको छ। सर्वप्रथम म सैद्धान्तिक छलफलमा भाग लिनुहुने सबै मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। र हामी सबैको एकमत केमा देखिएको छ भने यो विधेयक आवश्यक हो, महत्त्वपूर्ण हो, ढिला भयो, छिटो हुनुपर्छ भन्ने कुरामा जुन आम सहमति भएको छ। यो खास गरेर 77 सालको आषाढ 15 गते राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक हो र लामो समयसम्म यो राष्ट्रिय सभामा रह्यो र बिचमा प्रतिनिधि सभा नभएको अवस्था पनि भयो र प्रतिनिधि सभा अहिले हामीले बनाइसके पछाडि र सरकार गठन भइसकेपछि हाम्रा थातिरहेका सबै विधेयकहरूलाई तदारुतका साथ अगाडि बढाउनु पर्छ भन्ने सरकारको प्राथमिकता क्रमको कारणले हामी सबै विधेयकहरू फरवार्ड गर्दैछौँ, कैयन सरकारबाट, कैयन अब हाम्रा राष्ट्रिय सभामा रहेका विधेयकहरू राष्ट्रिय सभाबाट। त्यसै अन्तर्गत 77 साल आषाढ 15 गते राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक, त्यसपछि त्यहाँको राष्ट्रिय सभाको विषयगत समितिमा व्यापक लामो छलफल पछाडि र कैयन बुँदाहरू संशोधन पनि भएर 24 वटा बुँदामा संशोधन गरिएको छ, 24 बुँदा संशोधन भएर यहाँ आएको छ। त्यसकारण धेरै कुराहरू राष्ट्रिय सभाले पनि छलफल गरेको होला भन्ने म ठान्दछु र गरेको छ भन्ने नै लाग्दछ। र मान्यज्यूहरूले कतिपय कुराहरू यहाँ जुन उठाउनु भएको छ त्यसको अब हामी पहिलो कुरा त हामी यो दफा दफामा कहाँ के मिलेको छ, मिलेको छैन। राष्ट्रिय सभाले गरेको कुरा पनि कतिपय कुरा हामीलाई चित्त बुझ्न नबुझ्न सक्ने कुरा पनि भयो, त्यो हाम्रो कहाँ चित्त बुझ्छ बुझ्दैन अथवा कहाँ ठिक बेठिक के लाग्छ भन्ने कुराको दफावार छलफल हामी गर्ने नै छौँ। आज एउटा हामी सैद्धान्तिक छलफलमा मात्रै छौँ, दफावार छलफलकै क्रममा कन्टेन्टभित्रका कुराहरू, यसका विधेयकका जुन विषयवस्तुहरू छन् त्यो विषयवस्तुलाई हामी त्यहीँ छलफल गरेर त्यसको आवश्यक परिमार्जन गर्ने नै छौँ। र यो कन्टेन्टभित्र पर्ने भन्दा पनि जुन सैद्धान्तिक रूपमा मान्यज्यूहरूले कुरा उठाउनु भएको छ त्यो विषयमा म केही मेरा संक्षिप्त भनाइहरू राख्न चाहन्छु। र अहिले सुरक्षण मुद्रणको अवस्था हेर्ने हो भने हामी बनेपामा हाम्रो सुरक्षण मुद्रणको अफिस छ, सामानहरू धेरै किनिसकिएका छन्, कैयन सामानहरू किनेका छन्, भवनहरू बनेका छन्, जग्गाहरू त्यहाँ घेराबन्दी गरिएको छ र धेरै खर्च राज्यको भइ नै सकेको छ, तर काम अझै सुरुवात हुन सकेको छैन। काम सुरुवात नभइसकेपछि हामी केही सुरक्षण मुद्रणका केही कामहरू सम्भवतः अलिक छिटो सुरु गर्न सक्छौँ भन्ने स्थितिमा हामी अहिले पुगेका छौँ र सकेसम्म छिटो हामी सबै कुरा एकैचोटि हाम्रो नोटदेखि लिएर होइन नगद नोटदेखि लिएर सबै कुरा पासपोर्टदेखि लिएर सबै कुरा त हामी एकैचोटि नसकौँला, तर पनि अन्तशुल्क स्टिकरदेखि सुरुवात गरेर हामी केही हाम्रा लाइसेन्सका कुराहरू छन् केही कुराहरू छन् केही कुराको भए पनि सुरुवात गर्दै गर्दै जानुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने सरकारको मान्यता छ र अहिलेसम्म कानुन बनेको छैन। कानुन नबन्दाखेरिमा हामीले गर्न सक्ने थोरै कामहरू पनि गर्न सक्ने अवस्था पनि रहँदैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरिमा अरू बाँकी कामहरूलाई, पूर्वाधारका कामहरू, मेसिन किन्ने कामहरू, अरू कामहरू पनि कैयन किनेका छन्, कैयन किन्नुपर्ने पनि होला र यसमा जुन विषय छ यो विषय अगाडि बढाउँदै गर्दाखेरिमा कानुन हामीलाई जरुरी हो र मान्य सदस्यज्यूहरूले उठाउनु भयो कानुन 77 सालमा कानुन पेस भयो, कानुन आज छलफल गर्दैछौँ, यो पास हुने बेलासम्म कानुनको औचित्य सकिने हो कि भन्नुभयो। मलाई के लाग्छ भने कानुन बनिसकेपछि हाम्रो हो सूचना प्रविधि हाम्रा यो क्षेत्रमा व्यापक रूपमा परिवर्तन हुँदै आएको छ, हुने नै छ, अहिलेभन्दा अर्को साल 2-1 साल पछाडि पनि हाम्रो फरक अवस्था हुनेछ, त्यो कुरा साँचो कुरा हो, तर कानुन भन्ने कुरा जड कुरा होइन, यो कानुन परिवर्तन हुँदै पनि जानेछ र कानुनलाई आवश्यक हाम्रो अवस्था अनुसार व्यवस्था बनाउने कुरा पनि हो र कानुनको व्यवस्थालाई हामीले हाम्रो आवश्यकता अनुसार फेरि परिमार्जन र परिवर्तन गर्दै जानेछौँ। कानुन मूलत अकाट्य परिवर्तन गर्न नहुने विषय होइन, त्यस कारणले गर्दा कानुन बनाउने कुरा नै ठुलो कुरा हो भन्ने कुरा राख्न चाहन्छु र यो कानुनलाई अवस्था अनुसार हामी अगाडि जाने नै छौँ।
अर त्यसै गरेर यो जुन अहिले मान्यजीहरु सबैले भन्नुभएको छ र अहिले आउँदाखेरिमा हाम्रा कुनै पनि सुरक्षण मुद्रणका सामानहरू हामी यहाँ छपाई गर्न छोड्दाखेरिमा राज्यको अरबौँ सम्पत्ति बाहिर गएको छ र हामीले साँच्चिकै हामीले हाम्रो यो सुरक्षण मुद्रणलाई देशभित्र नै एउटा प्रिन्टिङ गर्न सक्ने अवस्थामा हामी पुग्यौँ भने यो हाम्रो जुन आर्थिक रूपमा जुन ढङ्गले हामीले भनिराखेका छौँ यो कुरालाई हामीले अरबौँको राजस्व हामी देशभित्र राख्न सक्छौँ अरबौँको सम्पत्ति हामीलाई विदेशमा पठाउनु पर्ने हुँदैन र फेरि यो नगरी नहुने काम पनि पर्यो त्यस कारणले गर्दाखेरिमा यो अरबौँको सम्पत्ति जोगिने कुरामा आफैमा ठिक कुरा पनि हो र यसलाई गर्नुपर्छ भन्ने हो तर हामी सबै छपाई अहिले भर्खरै कानुन बनाउन बित्तिकै सबै छपाईका काम सुरुवात गरिहाल्छौँ त्यो सम्पन्न गर्न सक्छौँ भन्ने कुरा चाहिँ छैन किनभने अघि पूर्व वक्ता मान्यजीहरूले भन्नुभयो जस्तो हाम्रो देशको आर्थिक अवस्था यसमा कति पैसा विनियोजन गर्न सकिने हो त्यसमा पनि निर्भर गर्छ र मलाई के लाग्छ भने यो हामीले यस्ता कुराहरूमा चाहिँ अलि विनियोजनमा पनि त्यति धेरै अप्ठ्यारो मान्नु पर्दैन भन्ने मलाई लाग्छ बरु अरू कुराहरू चाहिँ पछि गर्दा नि हुन्छ यस्तो कुराहरू धेरै सुरक्षण मुद्रण जस्तो विषयको कामहरू छिटोभन्दा छिटो आफ्नै देशमा गर्न सक्यौँ भने हामी धेरैभन्दा धेरै अरबौँ राजस्व हामी जोगाउन सक्छौँ त जोगिएको राजस्वले अरू काम गर्न सक्छौँ फेरि त्यस कारण यसमा अब हामी पहल प्रयत्न गर्ने नै छौँ धेरैभन्दा धेरै बजेट विनियोजन गराउनको निम्ति हाम्रो तर्फबाट पहल प्रयत्न हुने नै छ देशको आर्थिक अवस्था सबै हिसाबले हेर्दाखेरिमा यसमा अब सरकारले गम्भीरतापूर्वक सोच्ने नै छ भन्ने म यो कुरा पनि राख्न चाहन्छु र यो अब यो हामीसँग अहिले क्षमता छैन हामीसँग त्यस्ता मान्छेहरू छैनन् भनेर के यो काम नगर्ने त भन्दा यो काम त्यस्तो हुँदैन हामीसँग भएको जुन जे क्षमता छ त्यो क्षमतालाई बढाएर जानुपर्छ त्यो एक्सपर्ट हामीसँग भएको कुरालाई यत्तिकै राख्यो भने त झन् त्यो बढ्दै बढ्दैन क्षमता बढाउने हो सुरक्षण सुरक्षण मुद्रणमा हामी अगाडि जाने नै हुन्छ र जहाँसम्म यो निजी क्षेत्रको कुराहरू उठेको छ यो विषय चाहिँ अलि यो विधेयकमा परिकल्पना गरिएको छैन सुरक्षण मुद्रण जस्तो संवेदनशील कुरालाई निजी क्षेत्रलाई दिने भन्ने कुरा सरकारले कल्पना गरेको छैन यो विषयमा अलि व्यापक बहसै आवश्यक हुन्छ भन्ने मलाई पनि लाग्यो र यो अलि बहस गरेर टुङ्गाउनु पर्ने विषय हो र अहिले सरकारले सोचेको चाहिँ सुरक्षण मुद्रण जस्तो विषयलाई चाहिँ सरकारकै एउटा निगरानीमा सरकारकै एउटा माथतमा राख्नुपर्छ भन्ने सरकारको मान्यता हो यो विषयमा अब अहिले यहाँ अहिले भर्खरै बहस गरेर टुङ्गिने विषय पनि होइन व्यापक बसको खाँचो छ भन्ने मलाई लाग्छ र अर्को विषय जुन अब मान्य सदस्यज्यूहरूले अलिक गम्भीरतापूर्वक उठाउनु भएको छ विगतमा यससँग जोडिएर भ्रष्टाचारका ठुल्ठुला कुराहरू पनि आए त्यो विषय के हो भनेर भन्नुभएको छ मलाई यो विषयमा के भन्न मन लाग्छ भने यो प्रचलित कानुन आकर्षित हुने कुरा हो यहाँ काम सुरुवात गर्ने हो काममा कसैबाट बदमासी भयो बेइमानी भयो केही भयो भने त्यो हाम्रो प्रचलित कानुनले हेर्ने कुरा हो हाम्रा अरू निकायहरू छन् ती निकायहरूले हेर्छन् र दण्ड सजायको व्यवस्था पनि यसमा गरिएको पनि छ र त्यो गरिने कुराहरूमा हामी ध्यान दिने नै छौँ त्यो दण्ड सजायको व्यवस्था पनि कडाभन्दा कडा बनाउनुपर्छ भन्ने कुरा पनि दफावार छलफलको विषय बेलामा हामी राख्ने नै छौँ र अन्य हाम्रा प्रचलित कानुन पनि छन् त्यो भ्रष्टाचार लगायतका कुराहरू प्रचलित कानुनले हेर्छन् त्यस कारण त्यो विषयमा त्यति धेरै यहाँ छलफल र बहस अहिले यो विधेयक बनाइरहँदाखेरिमा आवश्यक हो भन्ने मलाई लागेको छैन भ्रष्टाचार यो क्षेत्रमा मात्रै होइन सबै क्षेत्रमा भ्रष्टाचार हुनु हुँदैन र भएका भ्रष्टाचारहरूको छानबिन गरेर जोसुकै पहुँचवाला जोसुकै होस् उसका विरुद्धमा कारवाही हुनुपर्छ भन्ने कुरा त्यो कुरामा हाम्रो सबैको सहमति छ यसमा कुनै अन्यथाको कुरा भएन र कैयन बुँदाहरू विधेयकमा अलि बाझिएका छन् भन्ने मान्य सदस्यको सुझाव छ त्यसलाई हामी छलफल गर्ने बेलामै दफावार छलफलकै क्रममा मिलाउँला त्यो बाझिएका बुँदाहरू हटाउने मिलाउने काम त्यो एउटा टेक्निकल काम हो त्यो गर्न सकिन्छ गर्नु नै पर्छ र अर्को यो क्वालिटीको कुरा जुन उठाउनु भएको छ साँचो कुरा क्वालिटी मेन्टेन हुनुपर्छ र क्वालिटीका हामीले हाम्रो यहाँ देशभित्र सफाई गरिरहँदाखेरिमा क्वालिटी मेन्टेन भएन भने त्यसले राम्रो गर्दैन हाम्रो क्वालिटी मेन्टेन गर्न सक्यौँ भने विदेशबाट समेत यहाँ हामीलाई छाप्न आउन सक्छन् भन्ने कुरा मान्यजीहरूजी उठाउनु भएको छ त्यो साँचो कुरा हो त्यो सही कुरा त्यो मैले आत्मसात पनि गर्दछु र अर्को हाम्रो यो जति छ एउटा बजेटको बारे होइन एउटा सुरक्षामा ध्यान दिने मेसिनका विषयमा सबै जुन साथीहरूले जुन कुरा उठाउनु भएको छ यसमा म सबैमा यसमा यहाँहरूसँग सहमति व्यक्त गर्छु र जहाँसम्म एउटा सजायको विषयमा एउटा बहुविवाहको विषय भनेर मान्यजीले उठाउनु भएको छ यो पनि राख्नुपर्छ भन्नुभएको छ र मलाई लाग्छ यो सम्भवतः राष्ट्रिय सभाबाट यो संशोधन भएर आउने क्रममा त्यो विषय समेटिएको होला भन्ने म ठान्छु तर यदि रहन्छ भने पनि हाम्रो अहिले हाम्रो संविधानले बहुविवाह त परिकल्पनै गर्दैन संविधानले बहुविवाह स्वतः खारेज हुन्छ भन्ने संविधानमै लेखिसकेको भएको हुनाले ती विषयहरू हाम्रा अरू अन्य कानुनमा पनि लेखिने गरेको छन् बहुविवाह र जातीय छुवाछुतको कसुरमा अभियुक्त भएको व्यक्ति यसमा हुँदैन भन्ने विषय हरेक ठाउँमा हामीले त्यो लेख्ने गरेका छौँ यहाँ छुटेको रहेछ भने त्यसलाई लेख्न सकिन्छ त्यसलाई अगाडि बढाउन सकिन्छ त्यो दण्ड सजायको विषय हामीले अगाडि बढाउन
सक्छौँ भन्ने नै लाग्छ र अरू जति पनि अब मान्यज्यूहरूले विषयहरू उठाउनु भएको छ यो हाम्रा भित्रका समस्याका कुराहरू पनि राख्नुभएको छ हामीले जस्तो मेसिनहरू अब एकदम असाध्यै धेरै महँगा एकदम मेसिनहरू हाम्रो यसमा आवश्यक पर्छ तर थुप्रै सामानहरू किन्नेमा हामीले होड गर्ने सामानहरू किन्ने तर काम गर्ने कुरामा ध्यान नदिने कानुन बनाउने कुरामा ध्यान नदिने यो ठिक भएन भनेर जे भन्नुभएको छ त्यो कुरा चाहिँ बेठिकै कुरा हो तर त्यसलाई त्यसमा प्रतिस्पर्धा गर्नुहुन्न सामान किन्ने कुरामा यसलाई अगाडि बढाउने कुरामा प्रतिस्पर्धा गर्ने कानुन बनाउने कुरामा प्रतिस्पर्धा नगर्ने कुरा बेठिक छ त्यसो भएर नै सरकारले अहिले विधेयकलाई प्राथमिकतासाथ अगाडि ल्याएको हो र हामीले यो विषयलाई अगाडि विधेयकलाई अगाडि ल्याएका हौँ म मान्यज्यूहरूलाई यही कुरा राख्न चाहन्छु र विधेयकमा भएका सबै विषयहरू जुन कुरा पुगेका छैनन् जुन कुरा हामीलाई अपर्याप्त लागेको छ जुन कुरा यो विषय भए हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ हामी यसमा व्यापक छलफल गर्नेछौँ दफावार छलफल गर्नेछौँ र दफावार छलफलको क्रममा यो विधेयकलाई थप परिमार्जन गरेर अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै अहिलेलाई मेरा भनाइ रहे टुङ्ग्याउँछु धन्यवाद नमस्कार सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।